नमस्कार। एकता शान्ति र संस्कारको संवाहको कालिका एचडीमा तपाईँलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा Steel FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. आज राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस। पूर्व राजादेखि राष्ट्रपतिसम्मले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण। कालापानी लिपुलेक क्षेत्रमा भारतले सडक बनाइरहँदा पनि सरकार मौन रहेको एमालेको भनाई। एमालेको प्रदेश अधिवेशन 20 दिन पर सर्यो। विश्वमै पहिलोपटक मानव शरीरमा सुँगुरको मुटु प्रत्यारोपण। मुटु प्रत्यारोपण गरेका बेनेटको बाँच्ने आशा। र प्रधानमन्त्री कप क्रिकेटमा कर्णाली प्रदेशको पहिलो जित। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। आज पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवस मनाइएको छ। हरेक वर्ष पुस 27 गते पृथ्वीनारायण शाहको जन्म जयन्तीमा विभिन्न कार्यक्रम गरी मनाउने गरिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभर कार्यक्रम गरी पृथ्वी जयन्ती मनाएको छ। पार्टीका अध्यक्ष लिङदेन लगायत नेता कार्यकर्ताले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका छन्। यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले सिंहदरबारको मुख्य गेट बाहिर रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नुभएको छ। राष्ट्रपति भण्डारीले पृथ्वीनारायणको शालिगमा माल्यार्पण गरिसकेपछि पूर्व राजा शाह पनि सिंहदरबार पुगेर शालिगमा माल्यार्पण गर्नुभएको हो। पृथ्वीनारायण शाहले चलाएको नेपालको शाहवंशीय राजतन्त्रमा ज्ञानेन्द्र अन्तिम राजा हो। आफ्नो पुर्खा समेत रहनुभएका पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न उहाँ पहिलोपटक सिंहदरबार पुग्नु भएको हो। शाहको संवाद सचिव फणिराज पाठकले यो वर्ष पृथ्वीनारायणको 300औं जन्म जयन्ती भएकोले पूर्व राजा ज्ञानेन्द्र शालिगमा माल्यार्पण गर्न सिंहदरबार गएको बताउनु भएको छ। राजतन्त्र हुँदा नेपालमा पृथ्वी जयन्तीको दिन सार्वजनिक बिदा दिने गरिन्थ्यो। गणतन्त्र आएपछि बिदा कटौती गरिएको छ। पछिल्लो समय पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउनु पर्ने माग पनि उठेको छ। लिपुलेकको नेपाली भूमिमा भारतले सडक लगायतका संरचना बनाइरहँदा पनि सरकार मौन बसेको भन्दै प्रमुख प्रतिपक्ष नेकपा एमाले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। एमालेको परराष्ट्र मामिला विभागका प्रमुख डाक्टर राजन भट्टराईले
आज मङ्गलबार विज्ञप्ति निकालेर सीमा लगायत थाँतिरहेका विषयलाई कूटनीतिक माध्यमबाट टुङ्ग्याउने सहमति विपरीत भारतले नेपाली भूभागमा सडक लगायत संरचना निर्माण गरेकोमा एमालेको ध्यानाकर्षण भएको बताउनु भएको हो। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनतामाथि आँच पुर्याउने यस्ता गतिविधि तत्काल बन्द हुनुपर्ने एमालेले जनाएको छ। राष्ट्रियतासँग सम्बन्धित यस्तो गम्भीर विषयमा वर्तमान सरकारको सन्देहास्पद मौनताले अनेकौं प्रश्न उठेको विज्ञप्तिमा भनिएको छ। साथै एमालेले भारतसँग अविलम्ब संवाद गर्न, सबै खाले बलमिच्याइ रोक्न लगाउन र नेपाली भूभागमा नेपालको व्यावहारिक स्वामित्व व्यवस्थापनको लागि सार्थक पहल गर्न सरकारसँग माग समेत गरेको छ। नेकपा एमालेको प्रदेश अधिवेशन सरेको छ। यही माघ 8 गतेको लागि तोकिएको सबै प्रदेशको अधिवेशन माघ 20 र 29 गतेको लागि सारिएको नेकपा एमाले प्रचार विभागका उपप्रमुख विष्णु रिजालले जानकारी दिनुभएको छ। गत शुक्रबार 61 जिल्लाको अधिवेशन सकिएको थियो भने 16 जिल्लाको अधिवेशन पनि बाँकी छ। कोरोना संक्रमणको ग्राफ पुनः उकालो लाग्न थालेपछि सरकारले कुनै पनि सभा सम्मेलन नगर्न आग्रह गरेको छ। नेकपा माओवादी क्रान्तिकारीका महासचिव मोहन वैद्यले नेकपा माओवादी केन्द्र लगायत पूर्व माओवादी घटकहरूसँग एकताको सम्भावना नरहेको बताउनु भएको छ। मङ्गलबार क्रान्तिकारी पत्रकार महासङ्घले काठमाडौँमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै महासचिव वैद्यले नेकपा माओवादी केन्द्र लगायतका पूर्व माओवादी घटकहरू बीचमा एकताको सम्भावना नरहेको बताउनु भएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकता हुन्छ भनेर लगातार भनिरहेको भए पनि त्यो पार्टीसँग एकताको कुनै सम्भावना नरहेको स्पष्ट पार्नु भएको छ। आफूहरूले वर्तमान राज्य सत्ता तथा संसदीय व्यवस्थालाई स्वीकार गर्न नसक्ने र माओवादी केन्द्र संसदीय व्यवस्थाको संरक्षकको रूपमा अघि बढेकोले एकताको सम्भावना नरहेको उहाँको तर्क छ। गृहमन्त्री बालकृष्ण खानले चिकित्सा शिक्षा अन्तर्गत एमबीबीएस, बीडीएस र बीएनएस अध्ययनमा मेडिकल कलेजहरूले लिएको शुल्कको विषयमा आफूले गम्भीरतापूर्वक लिएको बताउनु भएको छ। 7 विद्यार्थी सङ्गठनहरूले मेडिकल कलेजहरूले लिएको अतिरिक्त शुल्कको विषयमा बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै मन्त्री खानले यस्तो बताउनु भएको हो। उहाँले यो विषयमा परामर्श गरेर अगाडि बढ्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। नेपाल विद्यार्थी सङ्घ, अखिल क्रान्तिकारी अनेरा सबिउ, समाजवादी विद्यार्थी युनियन, अखिल छैटौँ लगायतका विद्यार्थी सङ्गठनले बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै उहाँले शिक्षा मन्त्रालय मार्फत यो विषय आएमा आफूहरूलाई सहज हुने बताउनु भएको छ। उहाँले शिक्षा मन्त्रीलाई पनि ध्यानाकर्षण गराउन समेत विद्यार्थी नेताहरूलाई आग्रह गर्नुभएको छ। पछिल्लो 24 घण्टामा 2444 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर एन्टिजन गरेर 15033 जनाको नमुना परीक्षण गर्दा 16.25% अर्थात् 2444 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 313 जना निको भएका छन्। यो सहित कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,14,798 पुगेको छ। यही अवधिमा एकजना सहित कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,607 पुगेको छ। कोभिड-19 कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि काठमाडौँ उपत्यकामा राजनीतिक भेला र महोत्सव गर्न रोक लगाइएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको मङ्गलबार बसेको बैठकले कोरोना संक्रमणको जोखिम घटाउन आज राति 12 बजेदेखि लागू हुने गरी राजनीतिक भेला र मेला महोत्सव गर्न रोक लगाइएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको आदेशमा उल्लेख छ। सभा सम्मेलन गर्नै परे प्रशासनको अनुमति लिनुपर्ने आदेशमा उल्लेख छ। यस्तै आउँदो माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीको निर्णय कार्यान्वयन गर्ने पनि बैठकले निर्णय गरेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा Tasty FE500, FE500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha.
आज राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस। पूर्व राजादेखि राष्ट्रपतिसम्मले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण। कालापानी लिपुलेक क्षेत्रमा भारतले सडक बनाइरहँदा पनि सरकार मौन रहेको एमालेको भनाई। एमालेको प्रदेश अधिवेशन 20 दिन पर सर्यो। विश्वमै पहिलो पटक मानव शरीरमा सुँगुरको मुटु प्रत्यारोपण गरेका बेनेटको बाँच्ने आशा। र प्रधानमन्त्री कप क्रिकेटमा कर्णाली प्रदेशको पहिलो जित। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुङ जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर OPC सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजया सिमेन्टको मास्टर बिल्डर OPC सिमेन्ट, बिल्डिङ योर फ्युचर। स्वागत छ। अब स्थानीय समाचार। राष्ट्रपिता पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस चितवनमा भव्य रूपमा मनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा चितौनी दिवसको अवसरमा र्याली सहित 300औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस 2078 को आयोजना गरी मनाएको हो। पार्टीको प्राङ्गण रिजाल चोकबाट निकालिएको र्याली 24 कोटी जिल्ला प्रहरी कार्यालय, मालपत चोक, बाइपास रोड, पारस बस पार्क हुँदै पार्टी कार्यालयमा पुगेर औपचारिक कार्यक्रममा परिणत भएको थियो। कार्यक्रममा बोल्ने वक्ताहरूले पृथ्वीनारायण शाहको योगदानको स्मरण र चर्चा गरेका थिए। राष्ट्रनायक पृथ्वीनारायण शाहले एक ढिक्का बनाएको नेपाललाई विभिन्न राजनीतिक दलहरूले बेचबिखन गर्न लागेको आरोप समेत वक्ताहरूले लगाएका थिए। साथै उनीहरूले सरकारले राष्ट्र निर्माणकर्ताको जन्म जयन्तीमा सार्वजनिक विदा नदिएको गुनासो गरेका छन्। कार्यक्रममा राप्रपाका पूर्व केन्द्रीय कार्य सम्पादन समितिका सदस्य एवं राष्ट्रवादी प्रख्यात वक्ता मधु अधिकारीले 2224 राज्यलाई पृथ्वीनारायण शाहले एकीकरण गरेर आधुनिक नेपालको निर्माण गरेको बताउनुभयो। उहाँले सो समयमा ती राज्यहरू एकीकरण नभए देशै पलायन भएर जाने बताउनुभयो। कार्यक्रममा प्रमुख अतिथि समेत रहनुभएका अधिकारीले नेपालमा भएका विभिन्न विकास निर्माणका कार्यहरूमा समेत शाहवंशीहरूले गरेको बताउनु भएको छ। पूर्व पश्चिम राजमार्ग, गोदावरी राजमार्ग लगायत धेरै उद्योगहरू पनि शाहवंशीहरूको पालामा निर्माण गरिएको उहाँको भनाइ छ। विगतमा ती विकास निर्माणहरू भए पनि अहिले कुनै अनुभूति नभएको उहाँको
भनाइ थियो। राप्रपा चितवनका अध्यक्ष रुद्रप्रसाद ढकालको अध्यक्षतामा भएको कार्यक्रममा पूर्व केन्द्रीय सदस्य रामहरि कणेल, बागमती प्रदेश सदस्य ज्ञानुजङ लामा, माधव भट्टराई लगायत पार्टीका नेता, कार्यकर्ता तथा शुभचिन्तकको उपस्थिति रहेको थियो। कार्यक्रम जिल्ला सचिव केशव भण्डारीले सञ्चालन गर्नुभएको थियो। कालिका समाचारमा अब अर्थ समाचार। शेयर बजार परिसूचक नेप्से मङ्गलबार पनि बढेको छ। सोमबार 19 अङ्कले बढेको नेप्से आज 49.19 अङ्कले बढेर 2834.13 बिन्दुमा पुगेको छ। आज उत्पादन बाहेक सबै समूहको सेयर बढेको छ। सबैभन्दा धेरै फाइनान्स समूहको सेयर 6.15%ले बढेको छ। सबैभन्दा धेरै अप्पी पावर कम्पनीको 16 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको छ। समग्र बजार बढे पनि माउन्टेन इनर्जीको सेयर भने 3% भन्दा धेरैले घटेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। विश्वमै पहिलो पटक मानव शरीरमा सुँगुरको मुटु प्रत्यारोपण गरिएको छ। आनुवांशिक रूपमा परिवर्तन गरिएको सुँगुरको मुटु प्रत्यारोपण गर्ने अमेरिकामा डेभिड बेनेट विश्वका पहिलो व्यक्ति भएका छन्। मुटु प्रत्यारोपण गरिएका बेनेटले आफू बाँच्न सक्ने आशा व्यक्त गरेका छन्। डाक्टरका अनुसार बाल्टिमोरमा गरिएको 7 घण्टा लामो प्रयोगात्मक प्रक्रियाको 3 दिनपछि डेभिड बेनेटको शरीरले राम्रो प्रतिक्रिया जनाएको छ। युनिभर्सिटी अफ मेरील्यान्ड मेडिकल सेन्टरले अमेरिकाको चिकित्सा सम्बन्धी नियामक निकायले सुँगुरको मुटु प्रत्यारोपणको प्रक्रिया गर्न विशेष छुट दिएको थियो। सुँगुरको मुटु प्रत्यारोपण गर्ने डाक्टरको टोलीले परीक्षण सफल भएपछि विश्वभरका मानिसको जीवनलाई परिवर्तन गर्न सक्ने आशा जगाएको प्रतिक्रिया दिएको बीबीसीले जनाएको छ। शल्य चिकित्सक बार्टली पी ग्रिफले यो शल्यक्रियाले विश्वलाई अङ्ग अभाव सङ्कटको समस्या समाधानको लागि एक कदम नजिक ल्याउने बताएको उल्लेख छ। कालिका समाचारमा अब खेल समाचार। प्रधानमन्त्री कप राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितामा कर्णाली प्रदेशले प्रदेश एकलाई हराएको छ। काठमाडौँको मुलपानी क्रिकेट मैदानमा आज भएको पहिलो खेलमा कर्णालीले प्रदेश एकलाई 31 रनले हराउँदै पहिलो जित निकालेको हो। यसअघि हिजो भएको पहिलो खेलमा कर्णाली त्रिभुवन आर्मी क्लबसँग 63 रनले पराजित भएको थियो। आजको खेलमा कर्णालीले दिएको 121 रनको लक्ष्य पछ्याएको प्रदेश एक 17 ओभर 5 बलमा 89 रनमा अल आउट भयो। प्रदेश एकको लागि फिर्दोस अन्सारीले सर्वाधिक 23 रन जोडेका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. आज राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस। पूर्व राजादेखि राष्ट्रपतिसम्मले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण। कालापानी लिपुलेक क्षेत्रमा भारतले सडक बनाइरहँदा पनि सरकार मौन रहेको एमालेको भनाई। एमालेको प्रदेश अधिवेशन 20 दिन पर सर्यो। विश्वमै पहिलो पटक मानव शरीरमा सुँगुरको मुटु प्रत्यारोपण गरेका बेनेटको बाँच्ने आशा। र प्रधानमन्त्री कप क्रिकेटमा कर्णाली प्रदेशको पहिलो जित।
एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।